ती छ त प्रोटोकल टिटीमै छ त। साम्राज्यवादले राष्ट्र जोड्न सक्दा सामन्तवादले राष्ट्र किन जोड्न सक्दैन? पिटर द ग्रेट भनेको को? त्यसको सापेक्षतामा पृथ्वीनारायण शाहको स्थान कहाँ हुन्छ? यो सब कुराहरू त कसैको निजी होइन नि। नेपाल कसरी बन्यो भन्ने चाहिँ त्यो सानो सानो बालबालिकाहरूले कसरी बुझ्छ? यो आफै के हो भन्ने कुरा नि मलाई थाहा छैन। म यस्तो खालको इतिहासको प्रोफेसर भन्नुपर्दा मलाई धेरै अप्ठ्यारो पनि लाग्छ। म पहाडमा जन्मेको के होला भन्ने वाममै गइहालेँ। राजाले लेख्यो भने चाहिँ सामन्तवाद हुने। इतिहास विभाग उहाँ आफै इतिहासको हेड हुनुहुन्छ। सबभन्दा बढी यसको जिम्मेवार उहाँ आफै हुनुहुन्छ। पुग्ने बित्तिकै म त्यहाँ ढली पनि हालेँ। मलाई लज्जाबोध पनि भयो अघि इतिहासको कुरा यहाँ आयो। संसारमा एकीकरण कसरी हुन्छ? गहन विषयहरू छन् नि त यहाँ। भारतलाई युनाइटेड कसले बनाएको? अहिले चाहिँ नि नेताहरूलाई हेर्नुहोस् नेपालको इतिहास थाहै छैन, भाषण गर्दाखेरि मन पऱ्यो बोलिदिइरहेको। लिमी उपत्यकाको 5002 मा त्यो अवस्थित छ, पिलर नम्बर 12। र त्यो जोखिमयुक्त पनि रहेछ। म चाहिँ थाहा नपाएर पुगिहालेछु ढ्याम्मै। र पुग्ने बित्तिकै म त्यहाँ ढली पनि हालेँ। र अलिकति जान्ने व्यक्ति भएको हुनाले तुरुन्तै उनीहरूले मलाई तल झारेको हुनाले संयोगवश म बाँची पनि हालेँ। होइन भने त्यो खतरायुक्त पनि रहेछ। नेपाल सरकारले पनि पिलर नम्बर 12 को अवस्थिति पत्ता लगाउन सकेको छैन। अहिले पनि हेलिकप्टरमा जाँदा पनि पत्ता लगाउन सकेको छैन त्यो। र हेलम्बुको लिमी उपत्यका टिबेटसँग जोडेर फर्केर आउनु भनेको जुन मानसरोवरको नजिक छ त्यो 52 कोस यता पर्छ। त्यो कैलाश पर्वत भन्ने तपाईँहरूले पनि सुन्नुभएको छ, कति पुग्नु भयो होला। मलाई लज्जाबोध पनि भयो अघि इतिहासको कुरा यहाँ आयो। वास्तवमा यो कैलाश पर्वत कहाँ छ भन्ने कुराको भौगोलिक हेक्का मलाई थिएन। कैलाश र मानसरोवरको सम्बन्ध के हो भन्ने पनि मलाई थाहा थिएन। यो आफै के हो भन्ने कुरा नि मलाई थाहा थिएन। म यस्तो खालको इतिहासको प्रोफेसर भन्नुपर्दा मलाई धेरै अप्ठ्यारो पनि लाग्छ। हेमन्त सर यी हुनुहुन्छ जसले हामीहरूलाई प्रोफेसर नै बन्ने बाटो खुला गरिदिनु भयो। उहाँ पनि आज लामो अन्तरालमा हाम्रो बिचमा आइपुग्नु भएको छ। स्कन्द पुराणको जो मानस खण्ड, यो मानस खण्डको मात्रै एकदम ठुलो 2200 को पृष्ठको किताब मैले 5 वर्ष अगाडि किनेरै ल्याएको थिएँ। कसैले यो एकदम राम्रो किताब हो, राख्नु उपयुक्त हुन्छ, हाम्रो पेसल निरोला पनि यहाँ हुनुपर्ने। त्यो किताबको चर्चा उहाँले बारम्बार गर्नुहुन्छ। त्यहाँ लिम्पियाधुराको प्रसङ्ग पनि आउँछ भन्ने कुरा थियो। त्यसको अन्तरालमा म चाहिँ त्यो ठाउँमा पुगेको रहेछु। हुम्लाको लिमी उपत्यका पुगेर आउनु, पहिलो त त्यहाँबाट बाँचेर आउनु नै, त्यो पहिलो पुग्नु नै त्यो एउटा ठुलो घटना जस्तो। किनभने 5000 भनेको सगरमाथाभन्दा 3000 तल त भयो। हामीलाई त्यो बढी नै हुँदो रहेछ कि त्यो अल्टिट्युडले गर्दाखेरि। त्यो पहिल्यै दुस्साहसिक काम रहेछ। म त अब दुस्साहस टाइपको भएको हुनाले पहाडमा जन्मेको के होला भन्ने वाममै गइहालेँ। त्यहाँ गएपछि मलाई थाहा भयो। तर कयौँ महिमाहरू पनि मलाई सँगसँगै थाहा भएर सिङ्गापुर पुगेर आउनुभन्दा नि कस्टली हो त्यहाँको हिसाब, कस्टको हिसाबले पनि। र नेपालमा यो रोड्सको कन्स्ट्रक्सन, रोडको सञ्जालसँग नजोडिएको नेपालको एकमात्र जिल्ला पनि त्यही नै हो। त्यस्तो ठाउँमा त्यो चाहिँ ठ्याक्कै 50 कोस ओर कैलाश मानसरोवर, कैलाश भनेको चाहिँ माथिको हिल रहेछ, पर टक्क देखिने ओरैबाट। मानसरोवर भनेको लमतन्न सुतेको एउटा भयङ्करको त्यो पोखरी रहेछ। कस्तो मलाई लज्जाबोध भयो भने सबै कुरा मलाई केही पनि थाहा थिएन। त्यसको धार्मिक महिमा स्कन्द पुराणको एउटा खण्डको रूपमा मानस खण्ड त्यो रहेछ। मानस खण्ड आफै के नै 1800 पृष्ठको होला। अब यो सब डिटेलतिर म जान चाहन्न। खालि मैले भनेको के भने यो जो इतिहासको अघि पृथ्वीनारायण शाहको कुरा आयो, कयौँ कुराहरू जो उठेका छन्, त्यसमा हाम्रो सरकारको विषय आयो। इतिहास विभाग उहाँ आफै इतिहासको हेड हुनुहुन्छ। सबभन्दा बढी यसको जिम्मेवार उहाँ आफै हुनुहुन्छ। मतलब उहाँभन्दा पहिला उहाँ होला, उहाँलाई यसरी, त्यसपछि इतिहास सङ्घ हुन्छ। यो सबलाई समष्टिमा कसरी हेर्ने र कसरी बुझ्ने भन्ने ठुलो विषयवस्तु हो त्यो। त्यसमा हाम्रो चासो हुनु, जिज्ञासा हुनु, सरोकार हुनु, सबैभन्दा महत्त्वपूर्ण कुरा त त्यसलाई लिएर संलग्न नै हुनु, त्यसमा सक्रिय हुनु, सूचनाहरू प्रवाहित गराउनु र आफ्नो सहपाठीहरूलाई सँगसँगै जागरुक गराउनु। नेसनल इन्टरनेसनल
यो सबै विषयहरू त हाम्रा साझा विषयवस्तुहरू हुन् नि। यसको लागि नै इतिहास सङ्घको परिकल्पना गरिएको, यसको लागि नै इतिहासको विषय परिकल्पना गरिएको। दुर्भाग्यले विभिन्न कारणले गर्दाखेरि, जस्तो एकीकरणको प्रश्न हाम्रो डाक्टर भरत रावतले उठाएको त्यही हो। एकीकरणको प्रश्नलाई कसरी हेर्ने भन्ने प्रश्न। यो एकीकरण भने संसारमा एकीकरण कसरी हुन्छ? जर्मनी कसरी बनेको छ, इटाली कसरी बनेको छ, चाइना कसरी बनेको, रसिया कसरी बनेको, पिटर द ग्रेट बनेको को, त्यसको सापेक्षतामा पृथ्वीनारायण शाहको स्थान कहाँ हुन्छ? यो सब कुराहरू त कसैको निजी होइन नि। गौतम बुद्धको कुरा 3 वर्ष अगाडि पुणेमा म एउटा प्रेजेन्टेसनमा लिएर पुगेको थिएँ, पुणे युनिभर्सिटीमा। त्यहाँ एउटा प्रेजेन्टेसन थियो, पोलिटिकल डेभलपमेन्ट इन नेपाल एन्ड द पोलिटिकल प्रोसेस भन्ने, त्यो एउटा विषय मलाई दिएको थियो। त्यहाँ म पुगिराखेको थिएँ। गौतम बुद्धको कुरा हाम्रो यहाँ त्रिभुवन विश्वविद्यालय, रजिस्ट्रार साहब यहाँ हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयमा गौतम बुद्ध इन्डियन हो भनेर पढाइ हुन्छ। त्यो लेख्ने त्यो पाठ्यांश बनाउनेलाई आइडियल मान्छ हाम्रो समाजले। अब यस सबैको कुराको उत्तर कसले दिने? त्यसको सूचना कसलाई छ? त्यो प्रवर्सन गराउने को? यो सबको उत्तर कसले दिने? यो त गहन विषयहरू छन् नि त। यहाँ विश्वविद्यालयहरूमा यी चिजहरूलाई कसरी इन्डोर्स गराउने, यो त गहन कुरा हो नि त। पिटर द महान लेनिनले नै पिटर द महान भनिरहेछ पिटरलाई, किनभने एक समय रसियालाई जोड्ने पिटर द ग्रेट थिए। चाइनिज किङको नाममा चाइनाको नाम रहेको हो नि। जर्मनीको कुरा त हामी जम्मैलाई थाहा छ, कति प्रोभिन्सहरू मिलेर जर्मनी बनेको थियो। यही कथा इटालीको। हाम्रो देश भारत कसरी बनेको छ त? भारतलाई युनाइटेड कसले बनाएको? ब्रिटिस इम्पायरको एक्सपेन्सन भइरहँदाखेरि प्रकारान्तरले गएर भारत बनेको होइन। जब साम्राज्यले कुनै एउटा आधुनिक राष्ट्रको निर्माण गर्न सक्छ भने नेपालको पृथ्वीनारायण शाहको अभियानलाई सामन्ती एक्सटेन्सन नै भने पनि साम्राज्यवादले राष्ट्र जोड्न सक्दा सामन्तवादले राष्ट्र किन जोड्न सक्दैन? त्यो त गम्भीर प्रश्न भयो नि त। साम्राज्यवादले बनाएको भारत चाहिँ अखण्ड हुन सक्ने र हुनुपर्छ भन्ने, अनि सामन्तीवादले बनाएको नेपाल चाहिँ यो साम्राज्यवादी विस्तार हो भन्ने हो भने काहीँ न काहीँ त ज्ञानमा पनि हामीले विमर्श गर्नु पर्यो नि त। धेरै अहम प्रश्नहरू हाम्रो अगाडि छन्। यी सबै प्रश्नहरूको व्यवस्थापन, यसको उठान, हुम्लाको कुरा गर्दाखेरि प्रोटोकल ट्रिटी छ हाम्रो, बाउन्ड्री ट्रिटी छ हाम्रो। प्रोटोकल ट्रिटीमा 5 वर्षमा बाउन्ड्री कमिसन त्यहाँ उत्पन्न समस्याहरू भयो भने त्यसलाई छलफल गर्ने भन्ने तीनै विषय छ। प्रोटोकल ट्रिटी भनेकै त्यही हो। र 1985 यता प्रोटोकल सम्बन्धमा, बाउन्ड्री सम्बन्धमा कुनै किसिमको विचार विमर्श त्यहाँ भएको छैन। सरकारले यहाँ कमिसन गठन गरिदियो। ती छ त, प्रोटोकल ट्रिटीमै छ त। समस्याहरू उत्पन्न भयो भने त्यसलाई लिएर विचार विमर्श गर्ने भन्ने त त्यसैमा छ। यसलाई लिएर के देखियो भनेदेखि विवादहरूलाई बढाइदिने, अन्यलहरू बढाइदिने, अनि प्रकारान्तरले गएर मुलुकमाथि अनेक किसिमका तनावहरू सिर्जना गरिदिने। यसमा इतिहास सङ्घको, इतिहास विभागको, पठन पाठन गर्ने शिक्षण संस्थाहरूको चासो हुनुपर्ने हो कि होइन, हुन्छ कि हुँदैन, यावत प्रश्नहरू त यहाँ छन्। त्यसै पनि सुरेन्द्र केसी भाषणमा भन्ने मेरो बदनामी छ, म त्यतातिर जान चाहन्न। किनभने यो हाम्रो वैचारिक गोष्ठी पनि हो, त्यस सम्बन्धी विचार विमर्श हामी पछि गरि नै हाल्छौँ। यी सबै विषयहरूलाई पनि हामीले विषयवस्तुका प्रकरण बनाउन सक्दाखेरि त्यसले हामीलाई घाटा दिने छैन। त्यसले हामीलाई प्राज्ञिक छलफलहरू गर्नको लागि, पाठ्यांशलाई परिमार्जित गर्नको लागि त्यसले मद्दत नै गर्नेछ। त्यस्तो हुन सकोस् र त्यतातिर हामी चाहिँ लाग्न सकौँ। दोस्रो हाम्रो जुन सत्र छ त्यो सत्रमा अनेक पत्रहरू हाम्रा तयार छन्। ती पत्रहरूमा यसमा हामी थप छलफल पनि गरौँला। खाली जो जिज्ञासाहरू यहाँ उठ्न गए ती जिज्ञासाहरूको सन्दर्भमा मैले पनि आफूलाई अलिकति त्यसमा जोड्नको लागि मात्रै यी जिज्ञासाहरूलाई यहाँ प्रस्तुत गर्न खोजेको हुँ। पछिल्ला सत्रहरूमा यसलाई अझ हामी विस्तारित गरौँ र हामी एउटा निष्कर्षमा पुग्न सकौँ। अघि नै भने जस्तो अब हाम्रो नेतृत्व निर्माणको कुरा पनि छ। एउटा व्यवस्थित नेतृत्व हामी बनाउन सक्दाखेरि यी कामहरूलाई अझ विस्तारित पनि हामी गर्न सक्नेछौँ। ठाउँ ठाउँमा तल पनि यी विचार विमर्शहरू हिजैदेखि हामीले गरिआएका पनि हौँ। यसलाई विस्तार गर्नमा अहिलेको कोभिडले अलिकति व्यवधान गरेको सबैमा
विदितै छ। फेरि यसलाई हामी विस्तार गरेर बाहिरसम्म कसरी लान सक्छौँ, स्रोतहरू कसरी बढाउन सक्छौँ, स्रोतहरू कसरी उपलब्ध गराउन सक्छौँ, यो सबै कुरामा पनि हामी सबैले सृजनशील भएर लाग्न सकेको खण्डमा यसले भोलि हामीलाई मद्दत गर्नेछ भन्ने मलाई लाग्छ। फेरि एकपल्ट यो कार्यक्रमको पूर्ण सफलताको कामना गरेर मलाई पनि सम्झिनुभयो। हाम्रो रजिस्ट्रार साहब आइदिनु भयो, गुरुजनहरूको दर्शन गर्न पाइयो। हाम्रो हेमन्त सर, हाम्रो थापा सर, हाम्रो गुरु हाम्रा साक्षात् गुरुहरू त उहाँहरू नै हो। उहाँहरूकै कृपाले गर्दा जति ज्ञान हामीलाई प्राप्त भयो विरासतमा हिजो त्यस कारणले सबै गुरुजनहरूको पनि दर्शन गर्न पाइयो। अभाग्य जस्तो भएको छ। यस्तो समय जुटिरहोस्, यसरी हामीहरू भेला भइरहन सकौँ, प्रेरित भइरहन सकौँ र अगाडि जान सकौँ भनेर म आफ्नो बाणीलाई विराम दिन चाहन्छु। धन्यवाद। इतिहास सङ्घ हामी तीनजना ट्रायङ्गल थियो क्या त्यस वखतमा, चान्स बस। म विश्वविद्यालय अनुदानको आयोगको अध्यक्ष थिएँ, वैद्य सर डिपार्टमेन्ट हेड हुनुहुन्थ्यो, विमलजी लुम्बिनी विकास कोषको कोषाध्यक्ष के अरे सदस्य सचिव हुनुहुन्थ्यो। अनि म विश्वविद्यालय अनुदान आयोगको अध्यक्ष भएको नाताले एउटा सानो फन्ड गोष्ठीको निमित्त सिमरौन गरेर राखिएको थियो। त्यो सिमरौन गढ हामी तीनैजना जम्मा भएको थियौँ। मैले नै गोष्ठी उद्घाटन गरेको थिएँ। त्यसबाट कुरो उठ्यो र त्यसपछि अब 6 महिना गएपछि हामी लुम्बिनीमा भेट हुने भयो। लुम्बिनीमा हुने भएपछि विमलजीको महत्त्वपूर्ण भूमिका भयो, किनकि उहाँ त लुम्बिनीमै बस्नुहुन्थ्यो सदस्य सचिवको रूपमा। त्यहाँ गएर त्यो एउटा कमिटी बन्यो, फर्म भयो, त्यस किसिमसँग चाहिँ बन्यो। अनि वैद्य सरले मलाई सोध्नुभयो बस्नै पर्छ उपाध्यक्षमा भनेर भन्नुभयो। अनि मैले भने विश्वविद्यालय अनुदान आयोगको अध्यक्ष भने अध्यक्ष बेग्लै हो, म तपाईँ बस्ने ठाउँमा, मेरो पनि गुरु, तपाईँ बस्ने ठाउँमा ऊ अध्यक्ष बस्नु म तयार छु भन्ने किसिम त्यस किसिमसँग सुरु गरियो। म अरू कुरामा गर्न चाहन्न। त्यो अविच्छिन्न रूपमा कहिले सक्रिय भयो होला, कहिले निष्क्रिय भयो होला, आइराखेको छ। यो गौरवको विषय छ। इतिहास सङ्घले कति राम्रा काम गर्यो होला, कति काम गर्न सकेन होला, त्यो पनि समीक्षाको विषय छ। त्यतातिर पनि म जान्न। इतिहास विषयलाई कति यसले अगाडि बढाउन टेवा दियो दिएन, त्यो त्यतातिर पनि म चाहन्न। अर्को समयमा यही गोष्ठीकै सन्दर्भमा कुराहरू उठाउँला। अब के मात्रै म भन्न चाहन्छु भने जसरी इतिहास सङ्घका धेरै कमजोरीहरू छन्, इतिहास विषयसँग फेरि सम्बन्धित छ। जब इतिहास विषय कमजोर हुन्छ, इतिहास विषयका टिचरहरू कमजोर हुनुहुन्छ, यो स्वतः कमजोर हुन पुग्छ। त्यसकारण चाहिँ इतिहास विषय बलियो हुनु पर्यो। इतिहास विषय बलियो बनाउनुको निमित्त नै हो फेरि यो सबै काम गर्ने इतिहास सङ्घले। त त्यसकारण चाहिँ इतिहास सङ्घले त्यो कुराहरू गरिराखेको छ। म यसबाहेक अरू कुराहरू इतिहासमा कहाँ चाहिँ कमजोरीहरू भइरहेका छन्, इतिहास पठन पाठनमा कहाँ कमजोरी भइरहेका छन्, कमजोरी थुप्रा छन्। अहिलेसम्म नउठेको विषय चाहिँ त्यो हो। के उठेन भने यसका सकारात्मक पक्षहरू पनि छ। इतिहास विभागले नयाँ ट्रेन्डका कुराहरू पनि गरिराखेको छ, उठाइराखेको छ, सिलेबस बनाइराखेको छ। त्यतातिर चाहिँ हामीले गएनौँ। त्यो विषय पनि महत्त्वपूर्ण विषय छ। दुईटै कमजोरी पनि छन्, त्यसका चाहिँ सकारात्मक पक्षहरू पनि छन्। यो सधैँ हुन्छ, सधैँ समीक्षा गरेर आउनुपर्छ। यस्ता गोष्ठीहरूले, यस्ता कार्यक्रमहरूले त्यसलाई झकझक्याउँछ, अगाडि बढाउँछ। त्यसको निमित्त यहाँहरूलाई शुभकामना छ। म अरू कुराहरू बोलिनँ, 5 मिनट भयो कि के भयो होइन। अब आजको प्रमुख अतिथि, साँच्चै हाम्रो प्रमुख अतिथि आउनु भएको छ दुईवटा कुरामा। एउटा कुरा उहाँ रजिस्ट्रार हो त्रिवीको, हामी त्रिवीसँग सम्बन्धित छौँ होइन। एउटा कुराहरू हामी कतिपय रिटायर्ड छौँ,
त्यस किसिमको पेन्सनका कुराहरू पनि छन्। त्यो पेन्सन सम्बन्धी म अलिकति कुराहरू उहाँ राखौँला होइन, त्यो पनि राखौँला उहाँसँग। त्यसो भएर महत्त्वपूर्ण छ भने उहाँ संस्कृति विषयको, तर उहाँका कृतिहरू धेरै इतिहाससँग सम्बन्धित छन् है, इतिहास विज्ञ पनि हो उहाँ होइन। महत्त्वपूर्ण मैले त जति चाहिँ उहाँको चाहिँ कृतिहरू पढेको छु नि त्यो इतिहाससँग सम्बन्धित छ। उहाँको संस्कृति विषय भन्दा पनि इतिहाससँग सम्बन्धित छ। त्यसले गर्दाखेरि हामीलाई उपलब्धिमूलक नै हुन्छ भन्ने मैले सोचेको छु। धन्यवाद। पाठ्यक्रम विकास केन्द्रमा एउटा सदस्यको रूपमा काम गरिरहेको थिएँ। त्यस बेला चाहिँ नि 63-64 को आन्दोलन भएर भर्खर चाहिँ नि राजनीतिक परिवर्तन भएको थियो र त्यही परिवर्तन अनुसार चाहिँ नि सिलेबसहरू पनि चेन्ज हुने स्थिति थियो र त्यहाँ चाहिँ मैले चाहिँ धेरै सङ्घर्ष गर्नु पर्यो। किनभने चाहिँ त्यहाँ चाहिँ पृथ्वीनारायण शाह र नेपाल एकीकरणलाई चाहिँ नि त्यो राख्दै नराख्ने, सिलेबसमा राख्दै नराख्ने, यो हुँदैन, यो सामन्तवाद हो, यो राजाहरूको कुरा हो भन्ने चाहिँ त्यहाँ चाहिँ त्यो पृथ्वीनारायण शाहको नाम पनि नराख्ने, एकीकरणको नाम पनि नराख्ने भनेर त्यहाँ चाहिँ नि यति चाहिँ विरोध भयो होइन। त्यहाँ चाहिँ यति विरोध भयो कि त्यो चाहिँ सिलेबस मैले उ गरिरहेको थिएँ, हेरिरहेको थिएँ र त्यो के गर्ने मैले भने एकीकरण नै नेपालमा चाहिँ नेपालको इतिहास पढ्दाखेरि त्यो पनि इतिहास विषयमा होइन, सामाजिक अध्ययनमा त्यो टपिक्स आएको थियो। नेपालको इतिहास पढ्दाखेरि एकीकरण नपढिकन कसले चाहिँ नेपाल कसरी बन्यो भन्ने चाहिँ त्यो सानो सानो बालबालिकाहरूले कसरी बुझ्छ होइन। त्यसकारण चाहिँ नि यो राख्नै पर्छ, यो टपिक्स राख्नै पर्छ भनेर त्यसलाई चाहिँ बृहत्तर नेपालको चाहिँ नि निर्माण भन्ने चाहिँ टपिक्समा राखिएको थियो। बृहत्तर नेपालको निर्माण भन्ने टपिक्समा राखिएको थियो र अझ त्यहाँ चाहिँ नि केसम्म कुरा भयो भने त्यहाँ चाहिँ त्यो कोर्समा त्यो कन्टेन्ट लेख्दाखेरि होइन यो चाहिँ नि यो महाराज धीराज पृथ्वीनारायण शाह नलेख्ने, पृथ्वीनारायण शाह मात्रै लेख्ने भन्ने कुरा पनि त्यहाँ चाहिँ उठाएको थियो। तर मैले चाहिँ त्यहाँ सङ्घर्षै गरेर होइन, उनी त्यस बेलाको राजा थिए होइन। तपाईँहरू चाहिँ मैले त्यहाँ भने पनि त्यो पाठ्यक्रम तपाईँहरू चाहिँ यहाँ चाहिँ नि अधिकृत हुनुहुन्छ, सहसचिवज्यू हुनुहुन्छ, सचिवज्यू हुनुहुन्छ, डाइरेक्टरज्यू हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ आफ्नो आफ्नो पद चाहिने। ऊ जन्मेर राजा भएको थियो, राजा भएर उसले काम गरे, त्यस कारण ऊ चाहिँ नि उसलाई चाहिँ राजा भनेर लेख्नै पर्छ पृथ्वीनारायण शाहलाई भनेर। अब हामी पनि त आफ्नो पद लेख्छौँ नि, अरूलाई सामन्तवाद भन्छौँ, आफ्नो पद लेख्छौँ न, प्राडा सटा हामीले चाहिँ लेख्नु हुने अरे होइन। अनि चाहिँ राजाले लेख्यो भने चाहिँ सामन्तवाद हुने होइन। त्यो चाहिँ यसमा अब तपाईँहरूको सहमति नहुन सक्छ, तर मेरो आफ्नो विचारमा चाहिँ पृथ्वीनारायण शाह जो राजा थिए, राजा नै थिए। उनले चाहे सामन्तवादको तरिकाले होस्, चाहे चाहिँ राज्य विस्तारको तरिकाले होस्, एकीकरण गरे, नेपालको एकीकरण भयो र त्यसमा भूमिका चाहिँ पृथ्वीनारायण शाहलाई यो श्रेय चाहिँ हामीले दिनै पर्छ। र यस्तो कुराहरूमा यदि हामीले चाहिँ अडान लिएर नै कुरा गर्न सक्यौँ भने इतिहासको चाहिँ नि हामीले चाहिँ सच्चा पक्षधर चाहिँ हामी हुन सक्छौँ। र मलाई लाग्छ धेरै साथीहरूले हाम्रो इतिहासकै केही साथीहरूले पनि त्यो कमिटीमा बस्दाखेरि भइहाल्यो उहाँहरूले जे ठिक भन्नुहुन्छ त्यही छ, हुन्छ ठिक छ भन्ने कुरा पनि गर्नुभएको थियो। तर मैले चाहिँ अडा नै लिएँ र म साथीहरूलाई पनि यही चाहिँ नि आग्रह गर्छु कि चाहिँ इतिहासको विषयमा यदि चाहिँ गलत किसिमको चाहिँ प्रचार हुन्छ भने, गलत किसिमको कुरा हुन्छ भने, किनभने अहिले चाहिँ नि नेताहरूलाई हेर्नुहोस् नेपालको इतिहास थाहै छैन, भाषण गर्दाखेरि मन पऱ्यो बोलिदिइरहेको छ। इतिहासको विषयलाई लिएर चाहिँ उहाँहरूले कन्ट्रोभर्सियल मात्रै होइन, गलत कुरा नै बोलिदिएको हुन्छ होइन। त्यसकारण चाहिँ त्यस्तो बेलामा हामीले चाहिँ त्यसलाई स्पष्ट पार्नु चाहिँ अति आवश्यक छ। हामी एउटा इतिहासको विद्यार्थीको नाताले यो चाहिँ गर्नै पर्छ जस्तो मलाई लाग्छ। र मेरो अरू भन्नु धेरै कुरा केही छैन। म चाहिँ यो इतिहासको गोष्ठी र आउँदो चाहिँ नि यो नेतृत्व चयनको अधिवेशन चाहिँ सफलताको कामना गर्छु। धन्यवाद। उद्घाटन गर्नेदेखि लगायत प्रमुख अतिथि र केही सम्बोधन गर्ने अवसर दिनुभयो, यसका लागि साथीहरूसँगलाई मैले विशेष धन्यवाद दिन चाहेँ। हुन त अलि तर्किन खोजेको थिएँ, किनभने त्यहाँ कीर्तिपुर परिसरमा एउटा बोर्ड टाँगेको छ, पदाधिकारी प्रवेश निषेध
विश्वविद्यालय परिसरमा प्रवेश निषेध लेखेको छ। अनिखेर मौका यही मिल्यो भनेर मलाई सर म त मिलेन त्यहाँ हुन भन्नु होइन। उहाँले अरू ढङ्गका सुरक्षा गर्छु पनि भन्नुभयो होइन। त्यो कसैले सुरक्षा गर्न सक्दैन ढुङ्गाको अगाडि। त्यसले गर्दाखेरिमा प्लिज अब असुमान भाइ भनेर ठ्याक्क फोन राखिदिएँ। अनि उहाँले 5 मिनट लगत्तै फोन गर्यो, ल ठाउँ चेन्ज गर्छौँ तपाईँ चाहिँ आउनुपर्छ भन्नुभयो। अब त मैले त अर्को उपाय भएन, अघि ढाँट्ने बेला राम्रोसँग मिलाएर ढाँटे भए भनेर त अलिकति जानिनछु। नजानेपछि उहाँले भनेपछि हुन्छ सर अब हुन्छ भन्ने वक्त मसँग विकल्पै भएन। अनि हुन्छ सर तर यसो असली हिन्दुस्तान रहेछ भन्दाखेरि चाहिँ अलिकति ट्युनिङकै हिसाबले पनि अङ्ग्रेजले भनेछ कि क्या जस्तो लाग्यो। तर बोल्नै सकिनँ, मलाई थाहा छैन सर भन्ने बाहिर निक्लेँ। म पछाडि लगत्तै जाने साथीलाई त्यही क्वेसन सोधेर छ तर अर्को तरिकाले, पृथ्वीनारायण शाहले किन नेपाल असली हिन्दुस्तान रहेछ भन्ने त उसले सोधेर छ। ऊ बाहिर आएपछि के सोध्यो तँलाई भन्दाखेरि त्यो भनेपछि ए भने, तर मैले गल्ती बोल्ने त्यो भने चुपचाप बसेँ, जानकारी पाएँ। मतलब यस्तो अवस्था थियो। किन त्यस्तो गरिएको होला? अब खालि त्यो भनौँ इतिहासको श्रृङ्खलामा भनौँ फ्रम द भेरी बिगिनिङ डाउन टु दि प्रेजेन्ट स्टेटमा हामी आउनुपर्नेमा चाहिँ हाम्रो बन्डा गरेर छुट्याएको अवस्था रहेछ। त्यसले गर्दाखेरि मैले इतिहासको किताब लेखेँ नि, वास्तवमा त्यो कल्चरको किताब लेखेको हो होइन भने मल्लकाल त कल्चर भयो, लिच्छवीकाल कल्चर भयो होला। वास्तवमा त्यस ढङ्गको हामीमा नै भ्रम सिर्जना भयो र वास्तवमा टोटालिटीमा त्यो हुँदैन थियो होला जस्तो लाग्छ। इतिहास र आर्कियोलोजीलाई भिन्न गरेर अन्य ढङ्गले चाहिँ हुन सक्ने अवस्थामा नहुनुपर्ने हो, त्यो भयो त्यही ढङ्गले आएको न। अहिले पनि त्यो डिमार्केसन हामीसँग छ। हुन त अहिले तलका माथि नै गएका छौँ, माथिका तल नै आएका छौँ, आउन चाहिँ आएका छौँ। तर त्यो जुन डिमार्केसन हो लिच्छवीकाल मल्लकालको बारेमा चाहिँ इतिहास का साथीहरूले भन्न चुपचाप गर्नुपर्ने, हामीले तल चाहिँ राणाकालतिर आएर पनि चुपचाप गर्नुपर्ने स्थिति चाहिँ अहिले नै छ। त्यो जुन हामीलाई चाहिँ त्यो रोग पसाइदिएका थिए हाम्रो अग्रजहरूले, त्यसले गर्दाखेरि त्यो अवस्था छ सर। त्यसले गर्दाखेरि त्यो नहुनुपर्ने मलाई जस्तो लाग्छ। त यति त भन्दै पनि इतिहास लेखनमै पनि हामीमा चाहिँ अलिकति कमी कमजोरीमा हामीलाई इतिहास लेखन त्यसको विश्लेषणमा चाहिँ हामीहरू चाहिँ अलिकति कमी कमजोरी चाहिँ हामीमा भइरहेको अहिले पनि मलाई वास्तवमा महसुस भइरहेको छ। इतिहास एक ढङ्गले अब नर्वेजियन एउटा साथी नर्वेतिर जाले एकजना साथीलाई बाइदेवी आर्कियोलोजिस्ट सोधेँ तेरो इतिहास कति व्याक छ पुरै यस्तो तैँले खनेर भनेको। उसले भने एकदम गौरवसाथ हो 11th सेन्चुरी एडी भनौँ। अनि मलाई व्हाट एबाउट यु भनौँ 11th सेन्चुरी BC। ऊ 11th सेन्चुरी एडीमा गौरव ठानिरहेछ। 11th सेन्चुरी एडीमा मैले इतिहास पुऱ्याएँ, हाम्रो इतिहास पुऱ्याएँ भन्छु होइन। अब 11th सेन्चुरी BC मेरो 2200 वर्ष त्योभन्दा पुरानो भनेर धाक त लडाएँ। तर उनीहरू कहाँ पुग्यो हामी जस्ता अवस्थामा छन्। त्यसले उनीहरू गरे। अब इतिहास हामीले लेखिदिएर विदेशीले आएर चाहिँ यस्तो इतिहास रचेर अङ्ग्रेजीमा उल्था गरेर लानु पर्नेमा उल्टो भयो। उनीहरूले अङ्ग्रेजीमा लेखिदियो अनि हामी त्यसैले नेपालीमा उल्था गर्ने पद्धति गऱ्यौँ। इतिहासको हाम्रो इतिहास लेखन र हाम्रो पठन पाठनको श्रृङ्खला नै हाम्रो प्रारम्भदेखि नै गलत हुँदै आयो। अन्य देशमा इतिहास लेखनलाई प्रोत्साहन दियो, सरकारले नै प्रोत्साहन दियो। इभन इस्ट इन्डिया कम्पनी र अङ्ग्रेज सरकारले भारतमा इतिहास लेखन र पुरातत्वलाई प्रोत्साहन दियो। हाम्रोमा ठिक उल्टो भयो। उल्टो भइसकेको अवस्था के भयो त भन्दाखेरि हामीले अङ्ग्रेजमा लेखेका भटाभटी उल्था गर्न थाल्यौँ। अनि त्यसलाई चाहिँ एउटा ठुलो सङ्घर्षकै रूपमा चाहिँ लानु पर्यो। दिनेशजी हुनुहुन्छ गुरु नयराज पन्तको नेतृत्वबाट त्यो सङ्घर्षकै रूपमा लानु पर्यो। अन्त इतिहास संशोधन भन्नुभयो उहाँले, इतिहास वैज्ञानिक इतिहास लेखन भनिदिनु भयो हुँदै जस्तो लाग्छ हिजो आज चाहिँ होइन। त त्यति बेलाको परिबाट इतिहास लेखेका इतिहासका ग्रन्थ कुराहरूलाई संशोधन भन्ने हिसाबले भयो। त्यो संशोधन भन्नु एउटा सङ्घर्षकै रूपमा उहाँहरूले वास्तवमा त्यसरी लानुपर्ने अवस्था कारणले के आयो भने अरूले लेखेको इतिहास चाहिँ उल्था नेपालीमा उल्था गरेर हामीले हाम्रो इतिहास बनाउने पद्धतिमा हामीहरू गयौँ। त्यसले गर्दाखेरि चाहिँ हामीमा के भएछ भने हाम्रा स्रोत सामग्री केलाउने पद्धतिमा नि हामीसँग कमजोरी रहेछ। त्यसको विश्लेषण गर्ने पद्धतिमा नि हामीहरू कमजोरी भएको म जस्तो लाग्छ। सामान्य हामीलाई पढ्थ्यौँ किराँतहरूको पढ्थ्यौँ, हिस्टोरिकल हो कि होइन भनेर पढ्थ्यौँ र अनि हिस्टोरिकल होइन भन्ने हामी के भन्थ्यौँ भने खै लेखन सामग्री भन्थ्यौँ। 3rd सेन्चुरी BC-मा भनौँ न मोटामोटीमा चाहिँ 3rd सेन्चुरी BC-मा लगभग लिपि आविष्कार भएको छ। त्यही पनि तपाईँको चाहिँ संस्कृत साहित्यलाई सम्वर्धन गर्न लिपि विकास भएको चाहिँ भनिन्छ। यतातिर किराँतले कहाँबाट लिपिको आविष्कार गर्नु र कहाँबाट उनीहरूले त्यो लिपिको जानकारी गर्नु र हामी लिखित सामग्री गर्यौँ र किराँतलाई हामीले चाहिँ लिखित सामग्री नभएको भनेर यसलाई चाहिँ हिस्टोरिकल पिरियड मान्न सकिँदैन भन्नेतिर पो हामीहरू लाग्यौँ कुराले।
जुन तपाईँको चाहिँ केही नभएका उनीहरूले परम्परा प्राचीन समयदेखिको इतिहास श्रृङ्खला भारतले चाहिँ भरत राजादेखि लिएर तानेर ल्याएको छ। उनीहरूको इतिहास छ, हामीले त्यही पढेर त्यसलाई इतिहासको रूपमा ल्याउँ। हाम्रोमा चाहिँ त्यो इतिहास श्रृङ्खलामा हामीले राख्न सक्दैनौँ। गोपाल मैसालको बारेमा नि स्रोत सामग्री केही पनि छैन, इतिहासमा गणना नगर्ने भन्नकोले इतिहासलाई एनालाइसिस गर्ने पद्धतिमा हामीहरू चाहिँ के भयो भने लिमिटेड सोर्सको आधारमा गएको हुनाले हामीले हाम्रो विगतलाई कहिलेसम्म तान्ने त अब लिच्छवीकालको चाहिँ हामी खालि 107 को अभिलेखदेखि मात्रै अगाडि बढ्ने हो कि त भन्ने अवस्थाले गर्दाखेरि सामग्री केलाउने, सामग्रीको विश्लेषण गर्ने र सामग्री एनालाइसिस गर्नेमा हामी अलिकति कमजोरी जस्तै हामीहरू अवस्थामा आएको थियो। त्यसले गर्दाखेरि त्यसकारणले इतिहासको एउटा पाटो प्रष्ट क्लियरसँग हामीले गर्न नसकेका छौँ। वास्तवमा एउटा नयाँ सिद्धान्त प्रमाण प्रमेयको चाहिँ एउटा नयाँ थ्योरी र सिद्धान्त दिनेशजीहरूले स्थापित गर्नुभएको छ। र सही कुरो इतिहासमा प्रमाण बिना त इतिहास हुनै सक्दैन 100%। छैन भने के गर्ने त? लिच्छवीकालको अभिलेखहरू मात्रै हेरेर भने त्यसको एउटा पाटो मात्रै आउने, अर्को पाटो हामी जाँदै गयौँ न, अरू हामीसँग स्रोत सामग्री छैन भन्ने ढङ्गमै हामीहरू गयौँ। एउटा प्रसङ्ग छ दिनेशजीले लेखिसक्नु भएको छ। मानवदेवले विजय सिलसिला पूर्वका चाहिँ 60 भने त उहाँले नेपालीमा 60 व्याख्या गर्नुभएको छ धनराजले। पूर्वका 60हरूमा विजय गरे भने चाहिँ त्यो भन्छ। त्यो अभिलेखमा प्रष्टसँग पूर्व देश भनेर छ। त्यो पूर्व देशमा चाहिँ व्याख्या विश्लेषण भएन छ। पूर्व देश भने के हो त? अब कसरी पूर्व देश लेखियो होला त भन्ने ढङ्गमा पछाडि आफ्नै ढङ्गले हेर्दाखेरि के छ भने त्यो पूर्व देशको बारेमा त धेरै तपाईँको पुराणहरूले राम्रो व्याख्या गरेका छन्। पूर्व देश भनेको बारेमा धेरैले व्याख्या गरे, विष्णु पुराणदेखि लिएर सबैले धेरैले पूर्व देशको बारेमा उल्लेख गरे। र 10औं शताब्दीका राजशेखरले चाहिँ एउटा काव्य मीमांसामा पूर्व देशको व्याख्या गरे। उनले राम्रोसँग पूर्व देशमा पाइने नदीको उल्लेख गरे। मैले पूर्व देश भन्ने त अभिलेखमा आयो, पूर्व देश भने कहाँ जितेछन् त? सामान्यतः गोपालदरत वंशावलीको आधारमा हामीले चाहिँ अरुण र तामाकोशीको बिचमा चाहिँ किराँतहरू बस्थे, त्यो पूर्व देश तिनीहरूलाई जिते भन्यौँ हैन। भनेपछि त लगभग विजयपुर, अहिलेको विजयपुरमै किराँतहरूको अवस्था त्यहाँसम्म त मानदेव पुगे होलान्। पुगेल त त्यसको उतापट्टि सिमाना कहाँसम्म त? पूर्व देश त भनिसके अभिलेखमा भनेको छ, पूर्व देशै भनेको छ। कहाँसम्म पुगेको सिमाना? पूर्व देशको त कहीँ हामीले चर्चा गऱ्यौँ न। तर भारतीय स्रोतहरूले र इभन हाम्रा चाहिँ रिलिजियस टेक्स्टहरूले त्यो पूर्व देशको राम्रोसँग उनीहरूले छलफल गरेका छन्। र राजशेखरले 10औं शताब्दीका एउटा चाहिँ काव्य मीमांसामा चाहिँ अहिल्या भन्ने एउटा नदी चाहिँ पूर्व देशमा पर्छ भनेर छन्। त्यो नदी चाहिँ अहिले ब्रह्मपुत्र हो। भनेपछि अब ब्रह्मपुत्रसम्म चाहिँ पूर्व देश हुन सक्ने भइसके पछाडि त हामीले त्यसमा एनालाइसिस गर्यौँ। पूर्व देश भने कहाँ हो त? यो कोशी पारी भनेर ठ्याक्कै यो पारी अहिले चाहिँ भारततिर कोशी सम्झ्यौँ हामीले, त्यहाँसम्म जितेर आयो भन्ने ढङ्गको परेको। अघि पूर्व देशको हामीले चाहिँ अवस्था क्लियर गर्न सक्यौँ न। एउटा पाटो चाहिँ हामीले मतलब ओभरअल हामीले भएका सामग्रीलाई एनालाइसिस नगरेको अवस्था मैले उल्लेख गरेको हुँ। गुप्तहरूको चाहिँ तपाईँको सामग्रीहरू पूर्वतिर तल्लो बेल्टसम्म मात्रै छन्। आसाम र नेपालको बिचमा पर्ने बेल्टमा गुप्तहरूको कुनै अधीन अस्तित्व भएको देखिँदैन, त्यहाँ देखिँदैन। त्यसले यी सबै गरेर त्यसले गर्दाखेरि समुद्रगुप्तको अभिलेखको कुरा र यताको प्रसङ्गले चाहिँ कहीँ ट्याली गर्न सकिन्छ कि पूर्व देशको अवस्थाले ट्याली सकिन्छ कि यी सब कुराले हामीले चाहिँ गयौँ र हामीले चाहिँ हाम्रो इतिहासै हामीले सुरुमा लेख्यौँ, अरू लेखेर व्याख्या गऱ्यौँ। त्यसको आधारले गर्दाखेरि अलिक क्रमशः हामीहरूमा चाहिँ इतिहास लेखनमा एउटा सेक्कल पाटोमा मात्रै हामी गइरहेका छौँ कि भन्ने लागिरहेको छ। विश्लेषणका कुराहरू हो। अघि हाम्रो उहाँले भनिसक्नुभयो कि अरूको किताब हेरेर चाहिँ उल्था गऱ्यौँ भन्नु पनि सही कुरो। तपाईँले भनेको चाहिँ हामीले गरेकै त्यही अरू किताब हेरेर भटाभट अङ्ग्रेजीका नेपाली उल्था गऱ्यौँ। हामीलाई त पढ्न दिँदैन थियो क्या, र चलाउनु हुँदैन थियो। जबरजस्ती सङ्घर्ष गरेरै अब दिनेशजीको अगाडि त अब के धेरको बोलिरहनु अरू मतलब यति सङ्घर्ष गरेर इतिहासलाई फलोअप गर्नुभयो। त्यस पछाडि नै उहाँहरूले दुनियाँभर गाली गलोजदेखिको सामना गर्नुभयो होला, ओभरअल गर्नुभयो होला। तर त्यस अवस्थामा हामी गएको हुनाले अब इतिहास लेखनलाई चाहिँ हामीले पुरातत्व र अन्यबाट भिन्न गर्ने अवस्था चाहिँ हामी छैन। अहिले हामीले टोटल्ली एभोइड गरेको एउटा स्रोत छ ओरल ट्रेडिसन। हामीले लगभग टोटल्ली एभोइड गरेका रहेछौँ, टोटल ओरल छौँ। तर ओरल हिस्ट्रीको त डिपार्टमेन्ट खोलिरहेका छन् युरोपतिर त। उनीहरू त ओरल हिस्ट्रीलाई चाहिँ फोकस गरिरहेका छन्। त उनीहरूले ओरल हिस्ट्री स्थापना गर्नुको मूल आधार के हो त? सुन्दर साथीहरू छक्क पर्नुहुन्छ। उनीहरूले युरोपतिर ओरल हिस्ट्रीको चाहिँ डिपार्टमेन्ट स्थापना गरेको मुख्य आधार भनेको हाम्रै श्रुति परम्परा ऋग्वेद वैदिक साहित्यहरू।
वैदिक साहित्यहरू जुन लामो समयसम्म चाहिँ श्रुति परम्पराबाट चाहिँ सुरक्षित भएका छन् भने त यो ओरल ट्रेडिसन यी सबैबाट त सुरक्षा गरेर त भोलिका दिनमा त राम्रो व्यवस्था सुरक्षा गर्न सकिने रहेछ नि भनेर चाहिँ डिपार्टमेन्ट अफ ओरल हिस्ट्री खोलेर उनीहरू चाहिँ त्यस्ता सामग्रीहरू सङ्कलन गर्ने, विश्लेषण गर्ने र इतिहासमा ट्याली गर्ने र के रहेछ सभ्यताको पहिचान गर्नेमा उनीहरू लागिरहेका छन्। हामीहरूले चाहिँ त्यसलाई टोटल्ली एभोइडै गऱ्यौँ। त्यसले गर्दाखेरिमा पनि के छ इतिहासका धेरै हामीले खोल्नुपर्ने पाटाहरू पनि हामीले चाहिँ खोल्न नसकेर बिचबिचै हामीहरू चाहिँ यो अन्धकारमय यो चाहिँ ट्रान्जिसनल फेजमै अवस्था छौँ। यदि हामीले ती ओरल परम्पराहरू जुन हामीले क्रमशः चाहिँ पाइएका कुराहरूलाई पनि इतिहासका श्रृङ्खलाहरूसँग मिलाएर अगाडि लान सक्यौँ भने चाहिँ वास्तवमै इतिहास लेखनको चाहिँ नेपालमा चाहिँ जहाँ बाँकी भएको कविता भएका जहाँ कमजोरी भएका अवस्थाहरू छन् त्यसलाई पुरा गर्न सकिन्छ कि भन्ने अवस्था लागेको छ। भारतको इतिहासमा तपाईँको चन्द्रगुप्त मौर्यदेखि लिएर डाउन टु हर्षवर्धनसम्म क्लियर श्रृङ्खला आइरहेछ। कहीँ हल्का फल्का ब्रेकै छैन, किन उनीहरूले खालि स्रोत त्यो मात्रै हेरेन, अन्य स्रोत सामग्री नि केलाएर उलट त्यति बेला ट्रेडिसन नि केलाए उनीहरूले श्रृङ्खला ठ्याक्क मिलाएर राखे। हामीले त्यो नसकिरहेको अवस्था भएको हुनाले एक पाटोमा त्यता जाँदा उपयुक्त हुन्छ कि मलाई जस्तो लागेको। साथीहरूले धेरै कुरा राखिसक्नुभयो। मैले अब विद्वान साथीहरूको अगाडि मैले खासै भएन, व्यावहारिक ज्ञान पनि हामीले दिन सक्यौँ वास्तवमा। अब लिच्छविकालको कहीँ कुनै अभिलेख पाइयो भने लिच्छविकाल हो कि होइन छुट्याउन गाह्रो, पढाएको चाहिँ लिबेली, अनि छुट्याइयो भने पनि दिनेश राज पन्त कहाँ चाहिँ खोज्न हिँड्नुपर्ने अवस्था। अरूले त छैन, जति हामीले पढाए पनि त्यो हामीले व्यावहारिक ज्ञानै दिन सक्यौँ नि सर। व्यावहारिक ज्ञानै दिन नसकेको अवस्थाले गर्दाखेरिमा चाहिँ पढाइरहेको छौँ, अहिले नि पढाइरहेको छौँ, लिपि नि पढाउँछौँ, सबै पढाउँछौँ, तर प्र्याक्टिकल लिच्छविकालको अभिलेख गरेर लु यो पढ त भन्ने अवस्थामा हामीले व्यावहारिक ज्ञान दिन सक्यौँ। भरतजीले अघि भन्नुभयो मूर्तिका बारेमा, एक पाटोमा उहाँले भनेको कुरा सही होला, हामीले कला पनि पढाउँछौँ। अहिले इभेन नाउ अहिले पनि हाम्रा विद्यार्थीहरूलाई चाहिँ लु यो मूर्ति लिच्छविकालको मल्लकाल भनेर एक्लै सिङ्गल दियो भने चाहिँ दुईवटा दियो भने त छुट्याउँछ, एक्लै दियो भने चाहिँ छिन् त भन्दाखेरि चाहिँ ऊ पनि हल्मलिने अवस्था छ। भनेपछि व्यावहारिक रूपले हामीले चाहिँ भोलिको एउटा चाहिँ राम्रो ज्ञान दिने र भोलिको लागि चाहिँ समाजलाई आवश्यक पर्ने जेनेरेसनको उत्पादन कमी गऱ्यौँ कि जस्तो अहिले मलाई लागिरहेको छ। अब यसलाई सुधार्दै कमसेकम जानु पर्ला। अघि हाम्रो अनिलजीले टुरको कुरा गर्नुभयो। कोर्समै तपाईँ चाहिँ प्र्याक्टिकल र राख्ने कोर्समै तपाईँ जहाँ दिने अवस्थाले राख्न छ भने तपाईँले पैसा पाउनुहुन्छ, होइन भने घुमाउनु लान्छु भन्ने हिसाबले चाहिँ पाइँदैन। बिबिएले त पैसा तिरेर गएको हुन्छ, बिबिएले छुट्टै उनीहरूको टुरकै पैसा दिएको हुन्छ उनीहरूलाई, उनीहरूले थुप्रो पैसा दिएर बिबिए जाने हो। यदि प्र्याक्टिकल ट्रेनिङलाई नै तपाईँले आवश्यक पर्छ र कोर्समै तपाईँले त्यसलाई राख्नु र चाहिँ प्र्याक्टिकल ट्रेनिङको आवश्यक छ 1 महिना 15 दिन बिचमै त्यहाँ फिल्डमै गरेर राख्नुहुन्छ भने निश्चय नै तपाईँले पैसा पाउनुहुन्छ। ब्याचलर लेभलमा चाहिँ अहिले सकिँदैन, मास्टर्स लेभलको हकमा चाहिँ त्यो पैसा दिएकै छ। कल्चरको पनि त्यही हो, सरले पनि त्यो चाहियो भने तपाईँलाई पनि चाहिन्छ। अब फिल्ड खालि पुराना पृथ्वीनारायण शाहका पाला अक्षरहरू पढ भन्दाखेरि त हामी सक्दैनौँ नि त अहिले त सक्दैन। अभिलेखका कुरै छोड्नु, त्यो हातमा लिएको कागज पनि पढ्न नसक्ने अवस्थामा छौँ। त्यस्तो अवस्था भएको भने त्यसको पनि त ट्रेनिङ चाहियो। त्यो कसलाई सन्तति हामी उत्पादन गर्ने त यदि हामीले त्यो ट्रेनिङ दिउन भने त यी सबै कमजोरी हामीसँग छन्। त्यसै सबैलाई सुधार्ने बाटोमा लागौँ र साथीहरूले चाहिँ छलफल गर्दै हुनुहुन्छ। टुरिज्मको नि यहाँ छलफल छ भन्ने सुनेको थिएँ। यी सबैमा समष्टिगत छलफल होस् र वास्तवमै हामीहरू चाहिँ इतिहास लेखनको नयाँ श्रृङ्खलामा अगाडि बढ्न पाइयोस्, यो शुभकामना व्यक्त गर्दै मैले साथीहरू एकदमै क्षमा माग्ने कारण के भने अत्यन्तै ढिलो भएर 1 घन्टा भन्नुभएको थियो, 1 घन्टामा थियो, अलिक ढिलो भएँ, त्यसको लागि चाहिँ क्षमा याचना गर्दै मेरो सानो भनाइ यही टुङ्ग्याएँ। धन्यवाद।